मन्त्री लोकनाथ शर्माले गरे गेजिङ बर्मेक क्षेत्रको भ्रमण विभिन्न स्कूलका समस्या समाधान गरिदिने दिए आश्वासन अब समाचार विस्तारमा मुख्यमन्त्री पीएस गोलेले नयाँ दिल्लीमा रक्षा मन्त्री राजनाथ सिंहसित भेट गरी सिक्किमका विभिन्न मुद्दाबारे जानकारी गराएका छन् रक्षा मन्त्रीको नयाँ दिल्ली स्थित सरकारी आवासमा भएको यस भेटको अवसरमा सिक्किमका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा पर्यटन मन्त्री बीएस पन्त अनि लोकसभा सांसद इन्द्रहाङ सुब्बाको पनि उपस्थिति रहेको थियो यस भेटको अवधिमा मुख्यमन्त्री पीएस गोलेले उत्तर सिक्किमको लाचुङ जुम्सा अन्तर्गत युमेसाम्दोङ जिरो पोइन्टमा रक्षा प्रयोगमा रहेको जमिनलाई पुनः परीक्षण गरिदिनु पर्ने स्थानीय जनताको मागबारे रक्षा मन्त्रीको ध्यान आकर्षण गराए उनले सो स्थान धार्मिक तथा पर्यटन दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको जानकारी दिँदै यहाँ लगाएको अस्थायी शिविरलाई सोकोतेनमा सारी दिन पनि रक्षी समक्ष अनुरोध गरे उत्तर सिक्किमको चुम्थाङ महकुमामा कि लोकेसन पोइन्ट स्थापना गर्ने सम्बन्धमा रक्षा मन्त्रालयद्वारा पहिचान गरिएको जमिन सिक्किम सरकारद्वारा अधिसूचित दरमा जमिन उपलब्ध गराउन स्थानीय मानिसहरू तयार रहेको पनि उनले रक्षा मन्त्रीलाई जानकारी दिए यस अवधि उनले पूर्व सिक्किमको सिङताम नजिक सिरवानीबाट पश्चिम सिक्किमको लेग्सेप दक्षिण सिक्किमको नाम्ची र पूर्व सिक्किमको गान्तोकसम्म सुरुङ मार्ग निर्माण गर्ने योजनाबारे रक्षा मन्त्रीलाई जानकारी गराए यसका लागि राज्यको सड़क तथा पुल विभागले डीपीआर तयार पारिसकेको छ यसरी नै भारतीय सेनाको अधीनमा रहेको सिक्किम स्काउट्सका थप दुई बटालियन स्थापना गरिनुपर्ने माग पनि मुख्यमन्त्रीले रक्षा मन्त्री समक्ष राखे आफ्नो नयाँ दिल्लीको भ्रमणकै क्रममा आज बिहान मुख्यमन्त्रीले केन्द्रीय न्याय तथा विधि मन्त्री किरण रिजिजूसित पनि भेट गरी नयाँ जिम्मेवारीका निम्ति बधाई र शुभकामना दिए यस अवसरमा राज्यका विभिन्न विषयमाथि छलफल भएको थियो भारतका तेइस वर्षीय जेबलिन थ्रोवर निरज चोपड़ाले टोकियो ओलम्पिकमा स्वर्ण पदक जितेर नयाँ कीर्तिमान कायम गर्न सफल भएका छन् देशको ओलम्पिक इतिहासमा जेबलिन थ्रो खेलमा स्वर्ण पदक जित्ने निरज चोपडा पहिलो एथलेट हुन् निरजको यो सफलतासँगै टोकियो ओलम्पिकमा स्वर्ण पदक जित्ने देशको सूचीमा भारत पनि सामेल भएको छ प्रतियोगिताको फाइनल राउण्डको ट्र्याक एन्ड फिल्ड प्रतिस्पर्धामा निरजले सर्वोत्कृष्ट प्रदर्शन गरी यो सफलता हासिल गर्न सक्षम बनेका थिए यो सफलतासँगै उनी भारतको तर्फबाट ओलम्पिकमा स्वर्ण पदक जित्ने दोस्रो खेलाड़ी भएका छन् उनी अघि सुटर अभिनव बिन्द्राले यो उपलब्धि हासिल गरेका थिए फाइनल प्रतिस्पर्धाको दोस्रो राउण्डमा निरज चोपड़ाले सर्वाधिक सतासी दशमलव पाँच आठ मिटर भाला फ्याँकेका थिए यो नै उनको जितको निर्णायक प्रदर्शन बन्यो अन्य प्रतियोगीहरूले यो दूरी पार गर्न नसकेपछि चोप्रालाई स्वर्ण पदक विजेता घोषित गरिएको थियो टोकियो ओलम्पिकमा देशलाई प्रतिनिधित्व गरेर फर्किएका आर्चर तरूण दीप राई सिक्किम आइपुगेका छन् आज उनको निम्ति रम्फूमा सिक्किम ओलम्पिक एसोसिएसनले सानो स्वागत कार्यक्रम आयोजन गरेको थियो यस कार्यक्रममा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको विशेष उपस्थिति रहेको थियो यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै सैतिस वर्षीय भारतीय आर्चर तरुणदीपले आगामी एक महिनापछि आफ्नो प्रोफेसनल करियरलाई लिएर निर्णय लिने बताए उनले बताए अनुसार एक महिनासम्म उनी सिक्किममै रहनेछन् त्यसपछि छाउनीमा गएर प्रोफेसनल करियरलाई विराम दिने अथवा दुई हजार चौबिसको पेरिस ओलम्पिकलाई लक्ष्य गरेर अघि बढ्ने भन्नेबारे निर्णय लिने उनले बताए आफू मात्र नभएर सम्पूर्ण इन्डियन आर्चरी फेटर्निटी नै ओलम्पिक मेडलको निम्ति भोको छ भन्दै त्यो मेडलको भोकले आफूलाई किक दिएको खण्डमा अवश्य प्रोफेसनल करियरलाई जारी राख्ने तरूणीपको भनाइरहेको छ यसका साथै प्रोफेशनल खेलबाट अवकाश लिए लगतै सिक्किममा आर्चरी एकाडमी सुरु गरेर युवा खेलाड़ीहरूलाई ओलम्पिक मेडलको निम्ति तयार गर्ने पनि उनले थप बताए एकाडमीको प्रोजेक्टलाई मुख्यमन्त्री पीएस गोलेले अनुमोदन समेत दिइसकेको राईले जानकारी गराए टोकियो ओलम्पिकमा सहभागिता जनाउने एक सय बीस खेलाड़ीहरूमध्ये आर्चर तरूणद्प राई एकमात्र सिक्किमी खेलाड़ी हुन् दुई हजार चारको एथेन्स र दुई हजार बाह्रको लण्डन ओलम्पिकपछि तेस्रोपल्ट विश्व खेल महाकुम्भमा देशलाई प्रतिनिधित्व गरिरहेका तरुणदीपबाट यसपल्ट मेडलको धेरै आशा गरिएको थियो तर अपेक्षाकृत उनी मेडल जित्न सफल भएनन् यसको निम्ति उनले खेत प्रकट गरेका छन् तर आफ्नो व्यक्तिगत प्रदर्शनी भने सन्तोषजनक नै रहेको उनले बताए स्वागत कार्यक्रमलाई सिक्किम ओलम्पिक एसोसिएशनका अध्यक्ष कुबेर भण्डारी मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले पनि सम्बोधन गरेका थिए यस अवसरमा सिक्किम ओलम्पिक एसोसिएसनका महासचिव जसलाल प्रधान गान्तोक नगर निगमकी उपमेयर छिरिङ पाल्देन भोटिया अनि रम्फू नगर पञ्चायतका अध्यक्ष सञ्जित खातीको पनि कार्यक्रममा उपस्थिति रहेको थियो एक महिनाको लागि यहाँ सिक्किममा गएर म रिस्टार्ट सबै र त्यति बेलै म डिसाइड गर्न सक्छु कि म गेमबाट रिटायर गर्दैछु या फर्दर ट्वेन्टी फोरको लागि फोकस गर्छु किनभने एज अ साइड मेरोमा सब सबै मेडल छ अहिलेसम्म वर्ल्ड च्याम्पियनसिपदेखि लिएर सानोतिनोदेखि लिएर ठुलोसम्म वाट वि ल्याक इज एन्टायर इन्डियन आर्चरी फ्याटरल्टी जो छ ओलम्पिक मेडलको लागि मात्रै भोको छ र त्यसैको लागि फोकस गऱ्यो भने मात्रै भित्रबाट मेरोबाट पनि एउटा किक आउला कि त्यो आउनुपर्छ फर्स्ट अफ अल मेरो भित्र त एक महिना बाद म डिसाइड गर्छु कि अब म कुनै म रिटायर लिउँ लिन्छु या अगाडि ट्वेन्टी फोरमा फोकस गर्छु हामी अलमोस्ट डन छौँ र हामी जस्तै मेरो जस्तै मेरो करियरको जस्तै मैले डिसाइड गर्छु त्यस्तै मैले एकाडेमीको पनि यहाँनिर सुरु गर्ने छुकाब् पश्चिम सिक्किमको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको भ्रमणमा रहेका मन्त्री लोकनाथ शर्माले आज मिडल गेजिङ माध्यमिक विद्यालयको प्रबन्धन समितिले आयोजना गरेको सभामा सहभागिता जनाए सभामा प्रधान अध्यापकले विद्यालयको विस्तृत रिपोर्ट प्रस्तुत गर्दै दे, निर्माणाधीन विद्यालय भवनको काम चाँडै पूरा गर्न मन्त्रीको हस्तक्षेपको अनुरोध गरे उनले विद्यालयमा पुस्तकालय र प्रयोगशालाको निर्माण लगायत अन्य पूर्वाधार विकासको आवश्यकताबारे पनि मन्त्री लोकनाथ शर्माको ध्यान आकर्षण गराए मन्त्री शर्माले आफ्नो सम्बोधनमा प्रबन्धन समिति र विद्यालय प्रशासनलाई पूर्वाधारको विकासको लागि सरकारले गम्भीरतापूर्वक पहल गर्ने आश्वासन दिए उनले विद्यालयको निर्माणाधीन भवन शीघ्र रूपमा पूरा गर्न ठिकादारलाई निर्देश पनि दिए यस अवसरमा विद्यालय प्रबन्धन समिति र अभिभावकहरूबीच अन्तरक्रियाको पनि आयोजन गरिएको थियो कार्यक्रममा मन्त्री शर्मा सहित शिक्षा विभागका अतिरिक्त निर्देशक उपनिदेशक गेजिङ नगर पञ्चायतका अध्यक्षको विशेष उपस्थिति थियो यसअघि मन्त्री शर्माले गेजिङ स्थित रेथाङ निम्न प्राथमिक विद्यालयको स्थलगत निरीक्षण गरेका थिए भ्रमणको क्रममा मन्त्री शर्माले प्रधान अध्यापक मोजेस भोटियासँग विद्यालयको विभिन्न विषयहरूबारे जानकारी पनि लिए प्रधान अध्यापक मोजेस भोटियाले मन्त्रीलाई विद्यालयको मरम्मत पिउने पानीको व्यवस्था लगायत पूर्वाधार विकासको आवश्यकताबारे जानकारी दिँदै सरकारले यसका लागि पहल गर्नुपर्ने माग गरे दक्षिण सिक्किमको नाम्चीमा लेप्चा समुदायको सांस्कृतिक पर्व टेन्डोङ लोरुम्फातको पूर्व सन्ध्यामा विशेष पूजा प्रार्थनाको कार्यक्रम सम्पन्न भएको छ नाम्ची स्थित सेन्ट्रल पार्क परिसरमा लेप्चा जातिका बोङथिङले यस विशेष अवसरमा पूजा अनि प्रार्थना गरेका थिए यस अवसरमा रेन्जोङ मुतान्जे रोङ तार्जुङका सदस्य अनि स्थानीय लेप्चाहरू सहभागी थिए लेप्चा, लेप्चा समुदायले पालन गर्ने प्राचीन सांस्कृतिक पर्वहरूमध्ये टेन्डोङ लोरुम्फात एउटा हो रेञ्जोङ मुतान्जी रोङ तार्जुनका सल्लाहकार एसजे लेप्चाले कोविड नाइन्टिनको नियमलाई पालन गर्दै यसपालि यो पर्व सामान्य रूपमा पालन गरिएको बताए उनले जनाए अनुसार संगठनका सदस्यहरूको टोली टेन्डोङ डाँडातिर प्रस्थान भइसकेका छन् उनीहरूले भोलि त्यहाँ हुने विशेष पारम्परिक पूजा र प्रार्थनाको कार्यक्रममा भाग लिनेछन् दक्षिण सिक्किमको दामथाङ बजारबाट सात किलोमिटर माथि रहेको टेन्डोङ डाँडा लेप्चाहरूको धार्मिक अनि सांस्कृतिक आस्थाको केन्द्र हो लेप्चा समुदायका मानिसहरू टेन्डोङ फातको अवसरमा टेन्डोङ डाँडामा भेला भएर यहाँ स्थापना गरिएको लुङचोक शिलालाई पुजेर पूजा अनि प्रार्थना गर्ने गर्दछन् मानव धर्मका प्रणेता सतपालजी महाराजको दिशानिर्देशमा गत दुईदेखि आगामी पन्ध्र अगस्तसम्म मानव उत्थान सेवा समितिद्वारा तहसिल स्तरमा देशव्यापी बिरुवा रोपण कार्यक्रम सञ्चालन भइरहेको छ पर्यावरण बाँचे प्राणी बाँच्छ भन्ने नारा लिएर समितिले यस पहललाई अघि बढाइरहेको छ यस अभियान अन्तर्गत सिक्किमको चारै जिल्लाका नौवटा तहसिलमा पनि बिरुवा रोपण कार्यक्रम चलिरहेको छ यसै क्रममा पूर्व सिक्किमको प्रवेशद्वार रम्फू स्थित स्वेत सत्सङ धाम परिसरमा पर्यावरण जागरूकता एवं सामाजिक केन्द्रमा विभिन्न प्रजातिका फलफूलका बिरुवा लगाइयो यस अवसरमा रम्फू तहसिल प्रभारी महात्मा कृतिका बाइजीको विशेष उपस्थिति रहेको थियो हवस् त आजलाई